राम्रो भएर हिँड्छ त सम्पूर्ण मगरहरू एक हौ
व्यवस्था लागू गर पूर्ण सम्पत्ति व्यवस्था लागू गर सैनिक शिक्षाको लागि लागू गर आइपुग्ने पुग्दा लगत्तै हाम्रो कार्यक्रम उद्घाटन
27 गते नेपाल मगर विद्यार्थी सङ्घ केन्द्रीय समितिको रजत जयन्ती एवं 11औं राष्ट्रिय विस्तारित भेलाको यो कार्यक्रमको समुद्घाटन समारोहको कार्यक्रम सञ्चालकको भूमिकामा रहेछु। नेतृत्व गण्डकी प्रदेश सरकारका सामाजिक विकास मन्त्री माननीय नवदेवी पुन मगरज्यूलाई आजको यस कार्यक्रममा प्रमुख अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। हाम्रा अतिथिज्यू प्रमुख अतिथिज्यूहरूलाई खाना प्रयासको निम्ति नेपाल मगर विद्यार्थी समिति समितिका सदस्यहरू तुलसी पूजा मगर, रितु आले मगर र गङ्गा थापा मगर हुनुहुन्छ। उहाँलाई म सचिवज्यूलाई पनि सूचना दिएका थियौँ, खबर गरेका थियौँ र उहाँहरूको कार्यव्यस्तताले गर्दा आजको यस कार्यक्रममा उपस्थित हुन सकेन। त्यसै गरी अतिथिको आसन ग्रहणको निम्ति म जोड्न चाहन्छु। त्यसै गरी आसन ग्रहणको निम्ति नेपाल मगर सङ्घ केन्द्रीय समितिका सदस्य तपाईँको गाउँपालिकाका अध्यक्ष जोगलाल बुढा मगरज्यूलाई पनि अगाडि आएर आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेकपा एमालेका अध्यक्ष एवं संयोजक श्री हरकृष्ण श्रेष्ठज्यूलाई पनि अगाडि आएर आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेकपा माओवादी केन्द्रका समाजवादीका अध्यक्ष एवं संयोजक मुक्ति रोकाज्यूलाई पनि अगाडि आएर आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी राप्रपाका व्यक्तिका अध्यक्ष एवं संयोजक वीरबहादुर थापाज्यूलाई पनि अगाडि आएर आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी मङ्गल नेसनल अर्गनाइजेसनको निम्ति हार्दिक निवेदन गर्दछु। त्यसै गरी मङ्गल गाउँपालिकाका अध्यक्ष श्री सत्यप्रसाद ढकालज्यूलाई पनि अगाडि आएर आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी रघुमुखा गाउँपालिकाका अध्यक्ष श्री भवबहादुर भण्डारीज्यूलाई पनि जिल्ला शिक्षा तथा समन्वय इकाइ म्याग्दीका प्रमुख आदरणीय दलबहादुर थापा मगरज्यूलाई पनि अगाडि आएर आसन ग्रहणको निम्ति हार्दिक निवेदन गर्दछु। त्यसै गरी नेपाल मगर सङ्घ म्याग्दीका अध्यक्ष लकमाया पाइजा मगरज्यूलाई पनि अगाडि आएर आसन ग्रहणको निम्ति हार्दिक निवेदन गर्दछु। नेपाल राष्ट्रिय मगर सङ्घ म्याग्दीका अध्यक्ष एवं प्रतिनिधि हुनुहुन्छ भने कृपया अगाडि आएर आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल म्याग्दीका अध्यक्ष एवं प्रतिनिधि कोही हुनुहुन्छ भने पनि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी मगर राष्ट्रिय मुक्ति मोर्चा नेपाल म्याग्दीमा छु। नेपाल मगर विद्यार्थी सङ्घ केन्द्रीय समितिका पूर्व प्रचार सचिव खम थापा मगरज्यूलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल मगर विद्यार्थी सङ्घका पूर्व विदेश सचिव पूर्व केन्द्रीय सदस्य दलबहादुर ढकालज्यूलाई आदरणीय सुजन बडवालज्यूलाई पनि अगाडि आएर आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी म्याग्दी जेसिसका शाखा अध्यक्ष श्री वीरेन्द्र श्रेष्ठज्यूलाई पनि अगाडि आएर आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। ज्यूलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी अखिल क्रान्तिकारीका अध्यक्ष एवं संयोजक हेसम भट्टराज्यूलाई पनि अगाडि आएर आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल छनौट सङ्घ म्याग्दीका अध्यक्ष एवं प्रतिनिधि कोही हुनुहुन्छ भने कृपया अगाडि आएर आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। 11औं विस्तारित भेला तथा आजका रजत जयन्ती विशेष समारोह समुद्घाटन कार्यक्रमका सञ्चालक तथा नेपाल मगर विद्यार्थी सङ्घका केन्द्रीय समिति महासचिव सहपाठी मित्र प्रेमरोका मगरज्यूलाई अधिकार सम्पन्न एकीकृत मगरात भूमि सहितको स्वायत्तता वैज्ञानिक व्यावहारिक सङ्घीय शिक्षा प्रणालीको पक्षमा 11औं विस्तारित भेला भन्ने मूल नाराका साथ आज म्याग्दी जिल्लाको बेनी बजारमा सम्पन्न हुँदै गरेको ऐतिहासिक 11औं राष्ट्रिय विस्तारित भेलाका अध्यक्ष सभानायक लाखौँ मगर विद्यार्थीहरूको ढुकढुकी नेपाल मगर विद्यार्थी सङ्घका अध्यक्ष आदरणीय विष्णु कुमार सिन्जाली मगरज्यू, त्यस्तै गरी गण्डकी प्रदेश सरकार सामाजिक विकास मन्त्रालयका मन्त्री माननीय नरदेवी पुन मगरज्यू, त्यस्तै गरी नेपाल मगर विद्यार्थी सङ्घलाई सदैव नेतृत्वदायी भूमिका खेल्नुहुने आदरणीय पूर्व अध्यक्ष
नेपाल मगर सङ्घका सचिव, गलकोट नगरपालिकाको उपमेयर, आजको यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय रेणुका काउछा मगरज्यू, त्यस्तै गरी नेपाल मगर विद्यार्थी सङ्घको केन्द्रीय समितिका सल्लाहकार गौबहादुर आले मगरज्यू, त्यस्तै गरी विभिन्न म्याग्दीका विद्यार्थी सङ्घको स्थापना भएको दिन यो महत्त्वपूर्ण घडीमा आज हामी यो महत्त्वपूर्ण कार्यक्रम गर्दै गर्दा म आजको दिनसम्म नेपाललाई स्वतन्त्रता दिलाउनको लागि, नेपाली जनतालाई सार्वभौमसत्ता सम्पन्न गराउनको लागि, अधिकार सम्पन्न गराउनको लागि आफ्नो प्राणको आहुति दिने प्रथम शहीद क्याप्टेन लखन थापा मगरदेखि हालसम्मका ज्ञात अज्ञात शहीद सम्पूर्ण शहीदप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दै स्मरण गर्न चाहन्छु। भौगोलिक विविधतायुक्त देश हो। यस देशका सबै जात जातिहरूले राज्यको मूल प्रवाहमा समान रूपले आफ्नो अधिकार, आफ्नो स्थान, आफ्नो ठाउँ बनाउन सकेको छैन। यो स्थितिलाई मध्यनजर गर्दै नेपालमा विभिन्न समयमा विभिन्न खाले राजनीतिक आन्दोलन, विभिन्न खाले मुभमेन्टहरू सञ्चालन भए। ती मुभमेन्टहरूमा, ती आन्दोलनहरूमा मगरहरूको पनि उत्तिकै रूपमा बहुसङ्ख्यक मगरहरूले पनि त्यसमा चाहिँ आफ्नो बलिदानीपूर्वक लडे। तर फलस्वरूप व्यवस्था परिवर्तन भयो, संविधानहरू नयाँ फेरिए। तर मगर समाजले, मगर युवा विद्यार्थीहरूले ती फेरिएका व्यवस्थाहरूमा, ती फेरिएका संविधानहरूमा आफूलाई अपनत्व हुने गरेर ती संविधानका धाराहरूमा आफ्ना अधिकारहरू सुनिश्चित भएको देख्न पाएनन्, त्यो महसुस गर्न सकेनन्। फलस्वरूप 2051 साल फागुन 27 गते नेपाल मगर सङ्घको 5औं राष्ट्रिय महाधिवेशन दाङको घोराइमा सम्पन्न हुँदै गर्दा नेपालका अगुवा, अग्रज, बुद्धिजीवी मगर विद्यार्थीहरूले नेपाल मगर विद्यार्थी सङ्घको स्थापना गर्न पुगे। स्थापना कालदेखि नै मगर विद्यार्थीले सम्पूर्ण मगर विद्यार्थीहरूलाई एकताबद्ध गर्दै सङ्गठनमा गोलबद्ध गर्दै शैक्षिक जागरण फैलाउने काम गर्दै आएको तपाईँ सम्पूर्णमा जगजाहेर कुरा हो। यस्तै गरी विभिन्न कालखण्डमा भए गरेका आन्दोलनहरूमा पनि मगर विद्यार्थीले वैचारिक रूपमा, भौतिक रूपमा, नैतिक रूपमा ती र त्यस्ता चाहिँ आन्दोलनहरूमा खरो उतार्दै आएको छ। त्यस्तै गरी अहिलेको परिवर्तनसम्म आइपुग्दाखेरि मगर विद्यार्थीले यो अहिलेको परिस्थितिलाई महत्त्वपूर्ण ढङ्गले विश्लेषण गरेको छ र अब आगामी कार्यदिशा कसरी चयन गर्नुपर्छ, अब कसरी अगाडि बढ्नुपर्छ भन्ने आजको यस विस्तारित भेलाले एउटा म्यान्डेट दिनेछ। त्यो म्यान्डेट आजको यस 11औं विस्तारित भेला सफल हुनेछ। हामीले प्राप्त गरेको धर्मनिरपेक्षता, सङ्घीयतालाई चाहिँ संस्थागत गर्दै, समावेशीकरणलाई संस्थागत गर्दै, अझै सुदृढ बनाउँदै हामीले प्राप्त गर्न बाँकी अधिकारका प्रावधानहरूलाई, हामीले प्राप्त गर्न अधिकारका प्रावधानहरूलाई राज्य सामु निरन्तर माग राख्दै, राज्यसँग आन्दोलित हुँदै, राज्यको सामु चाहिँ हाम्रा कुराहरू प्रष्ट रूपमा अगाडि राख्दै हामी अगाडि बढ्नुपर्ने देखिन्छ। हामीले राख्दै आएको वैज्ञानिक व्यावहारिक शिक्षाका कुरा गरेका छौँ, सङ्घीय शिक्षा प्रणालीका कुरा गरेका छौँ, त्यस्तै गरी शिक्षामा भइरहेको व्यापारीकरणको कुरा गरेका छौँ, शिक्षामा व्याप्त सिन्डिकेटका कुरा गरेका छौँ र हामीले मगर विद्यार्थीलाई शिक्षामा विशेष व्यवस्थाको कुरा गरेका छौँ। त्यस्तै गरी हामीले हाम्रो प्रथाजन्य कानुनलाई कानुनी मान्यता दिनुपर्छ भनेका छौँ। हामीले हाम्रा भाषाहरूलाई पनि हिन्दू नेपाली भाषा जस्तै, हाम्रो धर्मलाई पनि हिन्दू धर्म जस्तै हामीले मान्ने चाडपर्वलाई पनि हिन्दू धर्मको चाडपर्व जस्तै मान्यता दिनुपर्छ भनेर माग राख्दै आएका छौँ। हामीले यसो भन्दै गर्दा हामी नेपाली आम समाजमा सहअस्तित्वलाई स्वीकार्दै अन्य समुदाय, अन्य जात जातिसँग पनि सहकार्य गर्दै उत्पीडनमा रहेका शोषण सम्बोधन हुन सकेको मध्य प्रदेश घोषणा गरिनुपर्छ भनेर पनि माग राख्दै आएका छौँ। यसै क्रममा आजको यो आन्दोलनकै क्रममा आजको यस
11औं राष्ट्रिय विस्तारित भेला बेनीको यो सभामा सम्पन्न हुँदै गर्दा आजको यस कार्यक्रमले आजको यस विस्तारित भेलाले एउटा घोषणापत्र जारी गर्नेछ जसले सम्बन्धित निकायहरूमा धक्का महसुस हुने गरेर आवाज बुलन्द पार्नेछ, आन्दोलनको भुमरी सिर्जना गर्नेछ भन्ने पूर्ण आशाका साथ आजको यस कार्यक्रममा महत्त्वपूर्ण समयलाई पनि व्यवस्थापन गरेर हाम्रो निम्तोलाई स्वीकारेर प्रमुख वक्ताको रूपमा कार्यक्रमको आकर्षणको बिन्दुको रूपमा यहाँ पाल्नुहुने गण्डकी प्रदेश सरकारका माननीय सामाजिक विकास मन्त्री नरदेवी पुन मगरज्यू, त्यस्तै गरी नेपाल मगर सङ्घका केन्द्रीय समिति सचिव रेणुका काउछा मगरज्यू, त्यस्तै गरी सल्लाहकार गोबहादुर आले मगरज्यू, विभिन्न स्थानीय तहका प्रमुखज्यूहरू, त्यस्तै गरी विभिन्न पार्टीका अध्यक्ष प्रतिनिधिज्यूहरू, त्यस्तै गरी नेपाल मगर महिला सङ्घ, नेपाल मगर भूपू सैनिक सङ्घ, त्यस्तै गरी विभिन्न राजनीतिक विद्यार्थी सङ्घका अध्यक्ष प्रतिनिधिज्यूहरू र तमाम सम्पूर्ण मगर विद्यार्थी प्रतिनिधि साथीहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीमा मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्था नेपाल मगर विद्यार्थी सङ्घको केन्द्रीय समितिको तर्फबाट शब्दद्वारा तपाईँ सम्पूर्णलाई म हार्दिक स्वागत भन्दै बिदा हुन चाहन्छु। जय मगर, जय मगरा, जय मगर विद्यार्थी सङ्घ। हाम्रो कार्यक्रमको उद्घाटन भइरहेको छ, उद्घाटन गर्ने हुनुहुन्छ आजका यस प्रोग्रामकी माननीय नरदेवी पुन मगरज्यू। आजको यस कार्यक्रमका अध्यक्ष नेपाल मगर विद्यार्थी सङ्घ केन्द्रीय कमिटीका अध्यक्ष आदरणीय विष्णु थापा मगरलाई, त्यसै गरी आजको यो ऐतिहासिक कार्यक्रमका सङ्घीय प्रमुख अतिथि आदरणीय सामाजिक विकास मन्त्री नरदेवी पुनज्यू, त्यसै गरी नेपाल मगर सङ्घका सम्पूर्ण सम्मानित व्यक्तित्वहरू, नेपाल मगर विद्यार्थी सङ्घका केन्द्रीय सदस्यज्यूहरू, विभिन्न पदमा रहनुभएका सम्मानित व्यक्तित्वज्यूहरू, यस देशमा आसित सम्पूर्ण विभिन्न तह तब्काबाट विभिन्न संस्थाको प्रतिनिधित्व गर्दै आजको यस ऐतिहासिक कार्यक्रममा पाल्नुभएका विभिन्न अतिथिगणहरूमा र यो हलमा पाल्नुभएका विभिन्न जिल्लाहरूबाट निकै धेरै दुःख कष्ट सहेर यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि सुदूरपश्चिमदेखि, कर्णालीदेखि, बागमतीदेखि, रोल्पादेखि विभिन्न देशको कुराहरू काप्चाबाट अत्यन्तै दुःखको साथमा मनमा धेरै खुसीहरू बटुलेर यस कार्यक्रमलाई सफल पार्न आउनुभएकोमा यहाँहरू सबैलाई म हार्दिक धन्यवाद र सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो राष्ट्रिय भेला गर्न पाउँदाखेरि हामी म्याग्देली मगर विद्यार्थीहरूले अत्यन्तै गौरवको महसुस गरिरहेको कुरा यहाँको बिचमा जानकारी गराउन चाहन्छु। र यो कार्यक्रमलाई यो अवस्थामा ल्याइपुर्याउन विविध खाले सहयोग गर्नुहुने सबै सहयोगदाताहरू, विविध रूपबाट सहयोग गर्नुहुने सबै
मनकारी म्याग्दीजी जनताहरूमा साथीहरूमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र म्याग्दीको सुन्दर नगरी विघ्नसारमा गएर यहाँहरू जुन कार्यक्रममा रमाइरहनु भएको छ, यहाँहरूको यो ऊर्जा, यहाँहरूको एकताको भावना, यहाँको हामी बिचको एउटा सहसम्बन्ध र हामी बिचको एउटा युनिटी अफ द पावरलाई हामीले बढाउनको लागि जुन खालको एउटा हामीले भविष्यको एउटा भाग्य रेखा कोर्नको लागि एउटा महत्त्वपूर्ण सफल महत्त्वपूर्ण निर्णय गर्नको लागि र महत्त्वपूर्ण सुझाव दिनको लागि हामी यहाँनिर उपस्थित भएका छौँ र मलाई विश्वास छ यो 11औं राष्ट्रिय भेलाले हामी नेपालका सबै मगर विद्यार्थीहरूको एउटा आन्दोलनलाई सशक्त रूपमा एकदम सबलीकरण सुदृढीकरण गर्दै अगाडि लैजाने क्रममा पुर्याउनेछ र आम जो नेपालको यो विवेककारी शिक्षाबाट वञ्चित बनिरहनु परेका हाम्रा मगर समुदायका विद्यार्थीहरू अझ धेरै यसलाई पन्छ्याएर तिनीहरूको विरुद्धमा विद्रोहमा तिनीहरूको आन्दोलनमा सशक्त बन्दै अगाडि बढिरहनेछौँ। त्यो खालको एउटा शक्ति, त्यो खालको एउटा सामर्थ्य, त्यो खालको एउटा बल आजको यो एकताको भेलाले हामीलाई त्यो बल दिनेछ भन्ने मैले महसुस गरिरहेको छु। भाषा यहाँको चालचलनलाई नजिकबाट बुझ्नुहुनेछ भन्ने पनि हामीले महसुस गरिरहेका छौँ र म अन्त्यमा यस कार्यक्रममा हुनुभएकोमा यहाँ सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथिगणज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले अत्यन्त दुःख सङ्घर्ष सहेर अत्यन्त पीडाहरू थपेर हामीले कार्यक्रमलाई यो अवस्थामा पुर्याएका छौँ। तर यहाँको जुन जनमास छ त्यो मासले हामीलाई यति धेरै ऊर्जा दिएको छ कि आगामी दिनमा यस्ता राष्ट्रिय स्तरका कार्यक्रमहरू गर्दाखेरि हामीलाई एउटा उत्साह मिलेको कुरा उनीहरूको बिचमा जानकारी गराउन चाहन्छु। सम्पूर्ण केन्द्रीय कमिटीका साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै नेपाल मगर विद्यार्थी सङ्घ जिल्ला कार्य समिति म्याग्दीका सम्पूर्ण सहकर्मी साथीहरू जसले रात दिन भन्नु भएन, जसले यो र त्यो भन्नु भएन, अत्यन्त समयको महत्त्वलाई बुझेर अत्यन्त दुःखहरू सहेर कार्यक्रमलाई सबै भव्य बनाउन सहयोग गर्नुभएकोमा यहाँ सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै नेपालका विभिन्न जिल्लाहरूबाट विभिन्न प्रदेशहरूबाट आउनुभएका हाम्रा प्यारा विद्यार्थी साथी लाभाहरूलाई हार्दिक स्वागत गर्दै र तपाईँहरूलाई कुनै विभिन्न अवसरहरूमा हामी सहजीकरणको लागि तयार रहेको र यहाँले कुनै पनि त्यस्ता गुनासोहरू छन् भने हामी व्यवस्थापन समितिलाई यहाँले मन खोलेर राख्न सक्नुहुनेछ। यो आग्रह गर्दै यहाँलाई फेरि पनि हार्दिक स्वागत गरेर यो कार्यक्रमको भव्य शुभकामना व्यक्त गर्दछु। हवस्, धन्यवाद। खोल्सातिर देखेको थिएँ कता हो कता ए साइले स्याउलाको भारी पुग्यो कि नै? पुग्यो। अब त साँझ पनि परिसक्यो, घर जानुपर्छ है छिटो। ए साइले आज त मजाले रोटी बस्नुपर्छ ल, जीवनमा मरेर के राम्रो छ र, बाँचुन्जेल रमाइलो गर्ने त हो नि। हुन्छ बरु छिटो भात खाएर पनि आउनु है। हुन्छ नि, बरु सबै केटीहरूलाई छिटो गरेर बोलाएर लिएर आइज है। ल केटाहरूलाई पनि मादल डम्बु खैजेरी पुरेली सबै लिएर आउनु भन्नु है। भइहाल्छ नि, बरु छिटो गरेर आज चाँडो रोटी बस्नुपर्छ है। ल
हामी
हुनुहुन्थ्यो। यो एउटा पुर्ख्यौलीले यो बेनी बजारमा धेरै रमाइलो गरेको छ र हाम्रो विद्यार्थी भाइ बहिनीहरूले यो पुर्ख्यौली आफ्नो पुर्खादेखि आएको कला हो, यसलाई सिक्नु जरुरी छ र हामी मगरहरू अगाडि बढ्नुपर्छ। हामी मगरहरूले अहिले हाम्रो 78 सालको जनगणनामा हामी मगरहरूको पद यति धेरै भइसकेपछि कमी किन देखिन्छ? हामी आले मात्रै, राणाले राणा, थापाले थापा यति मात्रै लेख्दाखेरि हाम्रो मगरहरूको जनसङ्ख्या घट्दै गएको मैले अनुभव गरेको छु र सम्पूर्ण जिल्लामा सम्पूर्ण जिल्लाको प्रतिनिधि हाम्रो मगर दाजुभाइ दिदीबहिनीहरू, हाम्रो विद्यार्थी भाइ बहिनीहरूले अब 78 सालको जनगणनामा आफ्नो थरको जातको पछाडि थरको पछाडि मगर लेख्नुहुनेछ भन्ने मैले आशा गरेको छु र यो सबै विद्यार्थी भाइ बहिनीहरूले जिल्लामा गएर आफ्नो जनगणना आउँदाखेरि 78 सालमा मगर चाहिँ लेख्नु नभुल्नु होला। र मैले बोल्दा धेरै बोलेर भाषणले मात्रै देश बन्ने होइन, विकास बन्ने होइन जस्तो मलाई लाग्छ। काम गर्नुहोस्, मेरा भाइ बहिनीहरू अगाडि बढ्नुहोस्। हामी जिल्ला समिति अथवा केन्द्रीय मगरसँग हामी मगरसँग एउटा अभिभावक गरेर तपाईँलाई साथ दिनेछु भन्ने आशा गर्छु र आजको यो कार्यक्रम चाहिँ भव्य रूपले सफल होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। नेपाल मगरको तर्फबाट र व्यक्तिगत मेरो तर्फबाट शुभकामना दिँदै बोल्दा केही गल्तीहरू भएन यो मान्छेमा चाहन्छु भन्दै चाहिँ अन्त धन्यवाद। केन्द्रीय समितिका मेरो प्यारो भाइ प्रेमजीलाई आजको यस भव्य विस्तारित भेलामा अध्यक्षता आसन ग्रहण गरिरहनुभएका आदरणीय अध्यक्ष विष्णु रोकाज्यू, विष्णु थापाज्यू, त्यसै गरी आजका यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आफ्नो अस्वस्थताका कारण पनि मैले पटक पटक फोन गरेर उहाँलाई जसरी पनि आउनुपर्छ दिदी भनेर निकै रिक्वेस्ट गरेको थिएँ र अस्वस्थताका कारण पनि यो हाम्रो कार्यक्रममा आएर कार्यक्रम शोभा बढाइदिनु भएकोमा आजका प्रमुख अतिथि नरदेवी पुन्ज्यू, त्यसै गरी विशिष्ट अतिथि रेणुका काउचा जो गलकोट नगरपालिका उपमेयर पनि हुनुहुन्छ र मगर विद्यार्थीमा निकै लामो समय हामीले सँगसँगै काम गऱ्यौँ। मगर विद्यार्थी सङ्घको तेस्रो राष्ट्रिय महाधिवेशनदेखि करिब तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ राष्ट्रिय महाधिवेशनमा आउँदा हामीले सँगसँगै धेरै काम गर्ने अवसर पायौँ। रेणुका काउचाजी, त्यसै गरी विशिष्ट अतिथि हाम्रा सल्लाहकार गौबहादुर आले दाई र त्यसै गरी विभिन्न विशिष्ट व्यक्तित्वहरू, त्यसै गरी पार्टी प्रमुख आदरणीय नेपाली काङ्ग्रेसका सभापति खम्बिर दाई, त्यसै गरी नेकपा एमालेका अध्यक्ष हरिकृष्ण दाई, त्यसै गरी नेकपा माओवादीका प्रतिनिधि शेरबहादुर दाई लगायत यो हलमा यो ड्यासमा आसन ग्रहण गरिनुभएका सम्पूर्ण विशिष्ट अतिथिहरू, त्यसै गरी प्रहरी नायक परिचितज्यू, मेरो आफ्नै सहोदर दाई जिल्ला शिक्षा तथा समन्वय इकाइका प्रमुख दलबहादुर दाई, त्यसै गरी यो जिल्ला समन्वयका प्रमुख देवेन्द्र दाई लगायत सम्पूर्ण ड्यासमा आसीन विशिष्ट व्यक्तित्वहरू र देशैभरिबाट यो विस्तारित भेलालाई सफल पार्नका लागि पाल्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट र मगर विद्यार्थीमा भूपू केन्द्रीय प्रचार सचिवको हैसियतले र अहिले मगर सङ्घ न्यायको सचिवको हैसियतले यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र विशेष गरी यहाँहरूलाई आउँदै गर्दा हिजोको बसाइमा केही दुःख सुख के कसो भयो यहाँहरूले राख्नुहोला। हामीले सकेसम्म यहाँहरूलाई राम्रो गर्ने प्रयास गरेका छौँ र बिहानको खानामा पनि के कसो भयो यहाँहरू त्यस्तो केही छ गुनासो छ भने अन्त्यमा राख्दिन म अनुरोध गर्दछु। र विशेष गरी हामी यो मगर विद्यार्थीहरू विशेष गरी यो अति जातिवादबाट हामी बच्न जरुरी छ र पछिल्लो क्रममा हामी मगर विद्यार्थीहरू विशेष गरी अति राजनीतिक पार्टीवादबाट पनि बच्न जरुरी छ। त्यो शुभकामना व्यक्त गर्दै मलाई यो शुभकामना मन्तव्य राख्ने मौका दिनुभएकोमा आयोजक टिमलाई धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। जय मगर विद्यार्थी।